भारत हल्लाउने एक नेपाली सपुत, जसको रगतमा नेपालको माया उम्लिरहेको छ। स्वतन्त्र उम्मेद्वारका रूपमा चुनावमा उठेर काठमाडौँ महानगरपालिकाको मेयर पदमा विजयी भएका बालेन्द्र शाहले पद सम्हालेदेखि नै प्रशंसा र आलोचना दुवै खेप्दै आएका छन्। उनी मेयर भएपछि महानगरले चालेका कतिपय कदमलाई लिएर मानिसहरूले प्रशंसा गरेका छन् भने कतिपय घटनामा उनी तीखो आलोचनामा पनि परेका छन्। तर पछिल्लो पटक फेरि बालेनले भारतलाई समेत झड्का दिने गरेर एउटा नयाँ काम गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले कार्यकक्षमा ग्रेटर नेपाल समेटिएको नक्सा राखेका छन्। मेयर शाह भारत भ्रमणमा गएका बेला उनको टिमले कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेको थियो। करिब 2 साता अघि भारतले अखण्ड भारतको नाममा नेपालका केही भूभाग समेत समेटिएको नक्सा नयाँ संसद भवनमा राखेको थियो। मेयर शाहले त्यस लगत्तै ग्रेटर नेपालको नक्सा बनाउन दिएका थिए। नक्सा तयार भएपछि कार्यकक्षमा राखिएको थियो। ग्रेटर नेपालको नक्सामा पूर्वमा टिस्टा नदीदेखि पश्चिममा काँगडासम्मको भूभाग समेटिएको छ। तर यो भूभाग सुगौली सन्धिपछि भारतको नियन्त्रणमा रहेको छ। यो कुराले गर्दा अहिले भारतीय मिडियाहरूमा रुवाबासी चलेको छ। कतिपय भारतीय मिडियाले त नेपालले भारतसँग दुश्मनी नमोलेकै राम्रो समेत भनेका छन्। यसो त दर्शकवृन्द, बालेन्द्र शाहले भारतलाई सातो खाने गरी नक्सा राख्नु पूर्व अनेकौं प्रशंसनीय काम पनि नगरेका होइनन्। मेयर बालेन्द्र शाहले गरेका 6वटा कामको विषयमा बताउनु पूर्व हामी लाग्दैछौँ ग्रेटर नेपालको सानो जानकारीतर्फ। भारतले नवनिर्मित संसद भवनको भित्तामा अखण्ड भारतको नाममा नेपालको भूभाग समेटिएको नक्सा सार्वजनिक गरेपछि नेपालमा ग्रेटर नेपालको चर्चा सुरु हुन थालेको छ। भारतले आफ्नो संसद भवनमा मुरल नक्सा सार्वजनिक गर्दै नेपालको कपिलवस्तु र लुम्बिनी समावेश गरेपछि अहिले नेपालको ग्रेटर नेपालको नक्साबारे बहस पेचिलो रूपमा सतहमा आएको छ। जुन बालेन शाहले हिम्मतका साथ आफ्नो कार्यकक्षमा नै ग्रेटर नेपालको नक्सा राखेका थिए। सुगौली सन्धि अघि अङ्ग्रेज स्वशासित भारतमा गाभिएको नेपालको भूमि आज भारतको अधीनस्थ रहेको छ। सोही भारतीय भूमि अङ्कित तत्कालीन विशाल नेपालको नक्सा अहिले नेपालमा बहसमा आएको हो। नेपालले अङ्ग्रेज स्वशासित भारतसँग सन् 1816 गरेको उक्त सन्धिले बाध्यात्मक रूपमा 1/3 भूमि गुमाउनु परेको थियो। त्यसअघि नेपालको सीमा पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्म फैलिएको नेपालको विशाल भूभाग रहेको थियो। आजको आकारमा सीमित भएको नेपालको पनि बाँके, बर्दिया, कैलाली र कञ्चनपुर पनि सुगौली सन्धिले गुमेको भूमि हो। तथापि भारतमा सन् 1857 भएको सिपाही विद्रोह दबाउन नेपालले अङ्ग्रेजलाई गरेको सहयोगपछि नेपाललाई फिर्ता दिएको थियो। नेपालले अङ्ग्रेजसँग गरेको उक्त सन्धि स्वतन्त्र राष्ट्रको हैसियतले भारतसँग पहिलो पटक गरिएको सन् 1950 को नेपाल भारत मैत्री सन्धिले विस्थापन गरेको थियो। तर त्यस यता कायम गरिएको नेपालको सीमा समेत भारतबाट अतिक्रमित हुँदा मुख दर्शक बनेको सरकारलाई ग्रेटर नेपाल पुनः प्राप्ति भन्दा पनि हालकै सीमाको सुरक्षा गर्न असमर्थ बनेको अवस्थामा ग्रेटर नेपाल आत्मरतिको विषय मात्रै बन्ने देखिन्छ। नेपालका शासकहरूले भारत सामु हाल कायम रहेको नेपालको सिमानामा भारतीय पक्षको अतिक्रमण रहेको कालापानी, लिपुलेक, लिम्पियाधुरा र सुस्ता लगायतको विषयमा मौनता प्रकट गर्ने नेताहरूबाट ग्रेटर नेपालको अपेक्षा गर्नु व्यर्थै छ। अङ्ग्रेज शासनबाट भारत मुक्त भएको समय सन् 1947 मा नेपालले कानुनी रूपमा दाबी गरेको भए उक्त भूमि सम्भवतः नेपालको मातहत हुन सक्ने अवस्था रहन्थ्यो होला। तर विद्यमान भूगोल भारतले नक्सामा समेट्दा पनि भारत सामु नतमस्तक रहँदै अहिलेका शासक प्रतिक्रियाविहीन देखिएका छन्। अब दर्शकवृन्द, चर्चा गरौँ बालेनले आलोचना र प्रशंसा दुवै पाएका 6वटा कामको विषयमा। बालेन शाह पछिल्लो समय पनि थापाथली स्थित बागमती नदी किनारमा रहेको सुकुम्बासी बस्ती हटाउने उनको अभियानका कारण शाहले धेरै आलोचना खेपिरहनु परेको छ। यद्यपि उक्त विषयमा उनको कदमको प्रशंसा गर्नेहरू पनि उत्तिकै छन्। अब प्रस्तुत गर्दैछौँ बालेनका 6 कदमतर्फ, जसमा उनले आलोचना र प्रशंसा दुवै भोग्नु परेको थियो। 1 नम्बरमा रहेको छ बैठकको प्रत्यक्ष प्रसारण। बालेन्द्र शाहले मेयर पद सम्हालेकै दिन आफ्नो चुनावी अभियानमा घोषणा गरे अनुसार महानगरपालिकाको बैठकको प्रत्यक्ष प्रसारण गराए। उक्त विषयले उनी सुरुमै बहसको केन्द्रमा रहे।
कतिपयले शाहको उक्त कदमलाई सस्तो लोकप्रियता भने कतिपयले पारदर्शिता हुने भन्दै प्रशंसा पनि गरे। उक्त बैठकमै काठमाडौँ महानगरपालिका वडा नम्बर 11 का अध्यक्ष हिरालाल ताण्डुकारले प्रत्यक्ष प्रसारणमाथि प्रश्न गर्दै अघि हामीले शपथ ग्रहण गर्ने बेला गोपनीयता, अहिले हाम्रो चाहिँ गोपनीयता भयो कि भएन भनेका थिए। मेयर शाहले बैठकको प्रत्यक्ष प्रसारण गर्ने निर्णयको प्रतिरक्षा गर्दै त्यसलाई एउटा संसदीय अभ्यासको रूपमा प्रस्तुत गरेका थिए। यद्यपि महानगरका विभिन्न बैठकहरू प्रत्यक्ष प्रसारण गर्ने कार्यले हालसम्म निरन्तरता पाएको देखिन्छ। 2 नम्बरमा कयौं दिनसम्म सडकमै फोहोर। मेयर निर्वाचित भएपछि बालेन्द्र शाह विवादमा परेको अर्को विषय थियो काठमाडौँको फोहोर व्यवस्थापन। महानगरपालिका भित्रको फोहोर व्यवस्थापन गरिने नुवाकोट जिल्लामा पर्ने स्थानका स्थानीयवासीले विभिन्न माग राख्दै अवरोध गरेपछि उपत्यकामा कयौं दिनसम्म फोहोर उठ्न सकेको थिएन। त्यसबेला मेयर शाहले आफू फोहोर व्यवस्थापनको दीर्घकालीन व्यवस्थापनको उपायको खोजीमा रहेको भन्दै बरु केही समय फोहोर नै नउठाउने नीति लिए। त्यसलाई लिएर मानिसहरूले शाहको कदमको आलोचना गरे। उनको बरु फोहोर नउठाउने तर दीर्घकालीन उपाय खोज्ने नीतिका कारण काठमाडौँमा हप्तौंसम्म फोहोर थुप्रिएको थियो। यद्यपि महानगरले हालसम्म कुनै दीर्घकालीन उपाय पहिल्याउन नसकेको र पुरानै प्रक्रिया अनुसार फोहोर व्यवस्थापन भइरहेको अधिकारीहरू बताउँछन्। तर महानगरले अहिले कुइने र नकुइने फोहोर छुट्याएर राख्नुपर्ने नियमलाई कडाइका साथ लागू गरेको देखिन्छ। 3 नम्बरमा फुटपाथ व्यवस्थापनको पहल। मेयर शाहले चालेको अर्को धेरै नै विवादित भएको कदम हो फुटपाथ व्यवस्थापन र त्यस क्रममा फुटपाथमा व्यापार गर्नेहरूमाथि नगर प्रहरीले गरेको व्यवहार। फुटपाथका लागि छुट्याइएको क्षेत्रमा व्यापार गर्नेहरूप्रति कडा नीति लिएका शाहले नगर प्रहरीलाई त्यस्ता व्यापारीलाई हटाउने निर्देशन दिएका थिए। सोही अनुसार नगर प्रहरीले साना व्यवसायीका सामानहरू फाल्नेदेखि जबरजस्ती ठेलागाडा एवं सामानहरू जफत गर्ने गरेको भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भयो। नगर प्रहरीले जबरजस्ती सामान तथा बिक्री गर्ने ठेलाहरू भत्काइदिएपछि बिचल्लीमा परेका साना व्यापारीहरूको रुवाबासी पनि सामाजिक सञ्जालदेखि प्रमुख सञ्चार माध्यमहरूमा समेत थुप्रै स्थान पाए। महानगरपालिकाको यस्तो कारबाहीप्रति धेरैले आक्रोश व्यक्त गरे भने नेताहरूदेखि सर्वसाधारणसम्मले पीडित व्यापारीलाई आर्थिक सहयोग समेत गरेका खबरहरू यत्रतत्र फैलिरहे। 4 नम्बरमा भूमिगत पार्किङ सम्बन्धी नियम कडाई। भूमिगत पार्किङको स्वीकृति लिएर महानगरपालिकाबाट नक्सा पास गरेको तर त्यस्ता पार्किङलाई अन्य प्रयोजनका लागि प्रयोग गरेका भवन सञ्चालकलाई कारबाही गर्दा पनि मेयर शाहको आलोचना र प्रशंसा दुवै भयो। सुरुमा महानगरपालिकाले 35 दिने सूचना प्रकाशित गर्दै त्यस्ता संरचनालाई पार्किङ बाहेक अन्य प्रयोजनमा प्रयोग नगर्न भनेको थियो। तर अटेर गरेको भन्दै मेयर शाहले आफ्नै अगुवाईमा बानेश्वर क्षेत्रबाट अन्य प्रयोजनका लागि प्रयोग भएका भूमिगत पार्किङका संरचनाहरू भत्काउन सुरु गरे। त्यस क्रममा बानेश्वर क्षेत्रकै केही व्यवसायी एवं घरधनीहरूसँग उनको चर्काचर्की र बहस समेत भयो। त्यसले उनी विवादमा मात्र परेनन्, कयौंले शाहले अर्काको व्यक्तिगत सम्पत्तिमाथि जबरजस्ती गरेको आरोप समेत लगाए। यद्यपि कयौंले कानुनलाई अटेर गर्नेलाई मेयरले तह लगाएको भन्दै त्यसको प्रशंसा पनि गरे। 5 नम्बरमा टुकुचा खोज्ने अभियान। भूमिगत पार्किङ हटाउन अभियानकै विस्तारित रूपमा शाहले काठमाडौँका विभिन्न क्षेत्रमा टुकुचा खोलामाथि बनेका संरचनाहरू पनि भत्काउने कार्य अगाडि बढाए। त्यसलाई लिएर पनि चर्को आलोचना भयो भने कतिले उनको प्रशंसा पनि गरे। विशेष गरी नारायणहिटी दरबार नजिक जय नेपाल सिनेमा भएको क्षेत्रबाट सुरु भएको उनको टुकुचा खोज्ने अभियान विवादित बन्यो। त्यस स्थानमा राणाकालमै टुकुचा खोलालाई छोपिएको र त्यस बेला नै त्यसलाई छोप्ने संरचना बनाइएकाले त्यो ऐतिहासिक महत्त्वको संरचना भएको कतिपयको तर्क थियो। त्यसलाई बल पुर्याउने प्रमाणसहित कतिपय सञ्चार माध्यमले समाचार प्रकाशित पनि गरे। यद्यपि कतिपयले टुकुचा छोपेर बनाएका संरचनाहरू हटाउनु पर्ने माग गर्दै बालेनको कार्यको प्रशंसा पनि गरेका थिए। 6 नम्बरमा सुकुम्बासी हटाउने प्रयास। बालेन्द्र शाह विवादमा परेको अर्को घटना हो थापाथली स्थित बागमती नदी किनारमा रहेको सुकुम्बासी बस्ती हटाउने उनको प्रयास। त्यसका लागि महानगरपालिकाको टोली स्काभेटर सहित उक्त बस्तीमा पुग्दा त्यहाँ झडप भएको थियो। झडपमा नगर प्रहरी सहित केही व्यक्तिहरू घाइते पनि भएका थिए। शाहले आफूले बागमती सभ्यता एकीकृत विकास समितिको आग्रह र समन्वयमा उक्त बस्ती खाली गराउन लागेको सामाजिक सञ्जाल मार्फत जानकारी गराएका थिए। तर उनको उक्त कदमको धेरैले आलोचना गरे।
आलोचकहरूले शाह र महानगरले कानुनी प्रक्रिया पूरा नगरेको र पूर्व सूचना तथा विकल्प नदिइकन वर्षौंदेखि बस्दै आएका त्यस क्षेत्रका मानिसहरूलाई जबरजस्ती हटाउन खोजेको आरोप लगाएका थिए। यद्यपि यो विषयमा उनको समर्थन गर्नेहरूले त्यहाँ अधिकांश मानिसहरू वास्तविक सुकुम्बासी नभएको र अन्य दलले राजनीति गरेको आरोप लगाएका थिए। उक्त विषयलाई लिएर नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले समेत महानगरको कदमको आलोचना गरेपछि शाहले सामाजिक सञ्जालबाटै त्यसको जवाफ फर्काएका थिए। दर्शकवृन्द, यी त थिए बालेनले भोग्नु परेका प्रशंसा र आलोचना। तर पछिल्लो समय भारतलाई चुनौती दिँदै आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेपछि भने नेपालभर मात्र नभएर भारतमा पनि टीका टिप्पणी सुरु भएको छ। तपाईलाई बालेनको कदम कस्तो लाग्छ? कृपया प्रतिक्रिया दिन नबिर्सनुहोला। यस्तै रोचक, रमाइलो र जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि स्क्रिप्ट राइटर गोविन्द भुसालसँगै हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।